नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। सीमा मिचिएको कथा धेरै छन्। यो सँगै नेपाली सीमा नागेर नेपाली भूमिभित्र प्रवेश गर्ने ज्यादती पनि बढ्दो छ। देशभित्रै पराईबाट हेपिनु पर्ने, चुटिनु र लुटिनु पर्ने घटना बढ्दो छ। पराईबाट हुने अन्यायका दर्दहरू बढ्दै गए पनि बोलिदिने र रक्षा गरिदिने राज्यको उपस्थिति सीमामा कमजोर बन्दा नेपालीहरूले देशभित्रै विदेशीको तातो गोली खाएर मारिनु पर्ने घटना पनि बढ्दो नै छ। भारतले आफ्नो भनेर कब्जा गरेको जग्गाको तिरो नेपालीहरूले तिरिरहेका छन्, तर खेत खन्न र जोत्न समेत पाउँदैन। फसल उठाउने त परको कुरा, बर्दियामा यस्तै व्यथा यति बेला दोहोरिएको छ। नेपाली भूमिभित्र पसेर हात हतियार सहित घरको खान तलासी लिइन्छ। नेपालभित्र प्रवेश गरेर नेपाली नागरिकको छातीमा गोली चलाइन्छ। तर त्यो नेपालीको मरणले देशलाई कतै दुख्दैन। यही कारण बर्दियावासी मात्र नभई देशभरका सीमावासीहरू सीमामा राज्य नभएको अनुभूति, पराईको बोटको पीडा सहन विवश छन् र यो अनुभूति गर्न बाध्य छ। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। बाटोघाटो, पुल पुलेसा लगायतका विकास निर्माणको काम राम्रो र बलियो बनाए यो देशमा निर्माण कम्पनीहरूको इज्जत नै जान्छ जत्तिकै भएको छ। कसरी हुन्छ कामचोर शैलीबाट काम सक्ने र ठेक्का लिँदा पाएको रकम अधिक भन्दा अधिक कुम्ल्याउने प्रवृत्ति नेपाली ठेकेदारहरूमा बढ्दा विकास निर्माणको कुनै पनि काम प्रभावकारी र दीर्घकालीन रूपमा टिक्न सक्ने बन्ने गर्दैन। कैलालीको घोडाघोडी नगरपालिकामा निर्माण भइरहेको रिङ रोडले पनि यही नियति भोग्दै आएको छ। अत्यन्तै कमसल निर्माण सामग्री प्रयोग गर्दा निर्माण गरिएको सडक भत्किँदै जान थालेको छ। कल 24 को आजको संस्करणमा स्थानीयको व्यापक गुनासोपछि यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। सधैँ चाहिँ आज पनि न्युज 24 टेलिभिजनबाट लाइभ र नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना विषयलाई प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने कोसिस गर्दछौँ। र यदि कार्यक्रममा कुनै समस्या परेको छ, तपाईँले कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र कार्यक्रम अवधिभर हाम्रो टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन। तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो समस्याहरू, जिज्ञासाहरू, गुनासोहरू जे छ राख्न सक्नुहुनेछ। र तपाईँका जायज गुनासोका आधारमा हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ। र कार्यक्रमको सुरुवातमै कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरिहाल्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, यतिखेर म पुलिस हस्पिटलबाट कुमार भट्टराई बोल्दैछु। हजुर कुमारजी, टिचिङ हस्पिटलबाट भन्नुभयो? हजुर, टिचिङ हस्पिटल होइन, अहिले चाहिँ म ठ्याक्कै पुलिस हस्पिटलमा छु। टिचिङ हस्पिटलबाट चाहिँ मेरो बिरामी चाहिँ डिस्चार्ज गरेर चाहिँ म यहाँ पुलिस हस्पिटलमा छु। हजुर ए, पुलिस हस्पिटलमा हुनुहुन्छ। के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? समस्या यस्तो भयो, तपाईँको के भयो भने जब मैले बिरामी टिचिङ हस्पिटलमा लाँदाखेरि मेरो मम्मीको अक्सिजन चाहिँ तपाईँको 1 लिटरमा राखेर लिएर गएको थियो होइन। हजुर। त्यसपछि एकदमै नर्मल हुनुहुन्थ्यो मेरो मम्मी। त्यसपछि टिचिङ हस्पिटल लिएर गइसकेपछि त्यहाँ चाहिँ तपाईँको अब खानेकुरादेखि लिएर औषधिदेखि के अरे औषधि चाहिँ हामी आफैले किन्न पर्थ्यो होइन। हजुर। अनि त्यहाँ अरू कुरा चाहिँ सबै फ्री भन्नुभएको थियो, तर त्यहाँको नर्स, त्यहाँको डक्टर सबै त भन्न मिल्दैन। त्यहाँको नर्स र डक्टर सबै त त्यस्तो भन्न मिल्दैन। तर कुनै नर्स र कुनै डक्टरको व्यवहार देखेर चाहिँ मलाई एकदमै के भन्छ अरे त्यहाँका अरू मान्छेहरूलाई चाहिँ एकदम पीडित हुनुहुन्थ्यो। त्यहाँको अरू उपचार गर्ने मान्छेहरू पनि एकदमै पीडित भएर त्यहाँ धेरै मान्छेहरू चाहिँ डिस्चार्ज गरेर अरू हस्पिटलमा जानुपर्ने बाध्यता भएको थियो होइन। एउटा सरकारी हस्पिटल हामीले कर तिरेर एउटा सरकारी हस्पिटलमा चाहिँ उपचार गर्नुपर्छ भनेर ठुलो भरोसा लिएर चाहिँ सरकारी हस्पिटलमा जान्छौँ हामी। सरकारी हस्पिटलले नै तपाईँको त्यस्तो व्यवहार गरिसकेपछि चाहिँ हामी चाहिँ जाने चाहिँ कहाँ? र अर्को कुरा तपाईँको त्यहाँ सिस्टरले, जुन सिस्टरले चाहिँ मेरो मम्मीको तपाईँको त्यो जुन
औषधि दिने ठाउँमा चाहिँ 3 चोटि छेड्नु भयो, तपाईँको हातमा 3 चोटि छेड्नु भयो। छेड्नु भइसकेपछि चाहिँ सिस्टर तपाईँको नसा हेरेर छेड्नुहोस् न, किन 3 चोटि छेड्नुहुन्छ भनेर भन्दाखेरि उहाँले मलाई के भन्छ अरे तपाईँले मलाई सिकाउनुपर्छ र भन्ने कुरा गर्नुभयो। र अर्को कुरा फेरि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ प्राइभेट हस्पिटल जान सक्नुहुन्छ नि, किन यहाँ सरकारी हस्पिटल आउनुभयो भनेर भन्ने कुरा गर्नुभयो। भनेपछि अलिकति व्यवहार चाहिँ राम्रो भएन उहाँहरूको काम गर्दाखेरि भन्ने तपाईँको पटक्कै राम्रो भएन, अलिकति होइन पटक्कै राम्रो भएन। त्यहाँ सरकारी हस्पिटलको तपाईँको बाथरुम भन्नुहुन्छ भने तपाईँको बिरामी जाने बाथरुम लगभग तपाईँको अक्सिजन लाएर जानुपर्छ। अक्सिजन लगाउने एउटा गुडाउने तपाईँको एउटा साधन छैन त्यहाँ होइन। व्हिलचेयरमा हामी आफै बोकेर लानुपर्छ। त्यसपछि तपाईँको बाथरुममा जाँदाखेरि पनि तपाईँको जुन हामी बाथरुमसम्म पुग्छौँ, बाथरुममा जानको लागि लगभग 3 मिनटदेखि के अरे 2 मिनटदेखि 3 मिनट लाग्छ त्यहाँ बाथरुममा जानको लागि होइन। त्यो भयो। अनि त्यसपछि तपाईँको त्यहाँ बाथरुममा जाँदाखेरि अक्सिजन पुग्दैन। अनि त्यसपछि तपाईँको बाथरुमभित्र हेर्नुहुन्छ भने एकदमै फोहोर छ। त्यहाँ गएर तपाईँको कोही पनि मान्छेहरू पिछा फेर्न सक्दैन। त्यहाँ आएर बेला बेलामा सफा गर्दैन त्यहाँको हाउसकिपिङहरूले। यदि हामीले त्यो बेडसिट चेन्ज गरिदिनुहोस् न भन्यो भने त्यो आफैले गर्नुपर्छ, तपाईँले आफैले गर्नुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। बेडसिट हामीले आफैले चेन्ज गर्नुपर्छ। बेडसिट पनि अनि तपाईँले यति धेरै गुनासोहरू रहेछ अनि तपाईँ त्यहाँबाट भनौँ न अर्को हस्पिटलमा जानुभयो, अहिले पुलिस हस्पिटलमा हुनुहुन्छ होइन। तपाईँले टिचिङ हस्पिटलको कोही प्रशासनिक व्यक्तिहरूलाई यस सम्बन्धी गुनासो गर्नु भएन, के भन्नुभयो? मैले गुनासो तपाईँको कुन बेलामा गरेको थिएँ भने यो विषयमा गुनासो सिस्टरहरूसँग पनि गरेँ होइन। तपाईँको व्यवहारहरू मन परेन, मलाई ठिक लागेन, यस्तो भयो, मेरो बिरामीलाई झन्झन गाह्रो भइरहेको छ, तपाईँको 15 लिटरमा लाउनु परेको जम्मा 1 लिटरमा लिएर आएको बिरामीलाई 15 लिटरमा लाउनु परेको छ भन्ने कुराहरू गरिसकेपछि सिस्टरहरूले अनि म पनि प्रेसकै मान्छे हुँ, म प्रेसको मान्छे हो भनिसकेपछि अलिकति गरे हो कि जस्तो देखाउनु भएको थियो उहाँहरूले होइन। र अर्को कुरा तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँको जुन हामीले ब्लड टेस्ट गर्न जान्छौँ, ब्लड टेस्ट गर्न गएको रिपोर्टै छैन उहाँहरूसँग, रिपोर्टै हराइदियो। जुन युरिन टेस्ट गर्न गएको छ, युरिन टेस्ट गरेको रिपोर्टै छैन, रिपोर्टै हराइदियो। दुईटै रिपोर्ट म खुद आफै के भन्छ त्यहाँ टेस्ट गर्न गएको छु, रिपोर्ट लिएर टेस्ट गर्न गएको छु, तर भोलिपल्ट गएर सोद्धाखेरि छैन, तपाईँको रिपोर्टै छैन, कहाँ छ भनेर उल्टो मलाई थर्काउनु भयो। त्यसपछि मैले प्रशासनमा यो कुराहरू गरिराखेँ, मेरो युरिन टेस्ट गरेको रिपोर्टै छैन, यो हराउनु भयो अरे, के कारणले हराउनु भयो, के हो तपाईँहरूको लापरवाही भनेर भन्दाखेरि उहाँहरूले एक्सन लिए जस्तो त गर्नुभएको थियो, तर त्यो एक्सनको तपाईँको भोलिपल्ट त्यो रिपोर्ट पनि मैले पाइनँ क्या टिचिङ हस्पिटलको। हाम्रो टिमका साथीहरूलाई ठिक छ, हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु यदि टिचिङ अस्पतालका कोही प्रशासनिक व्यक्तिहरू हुनुहुन्छ भने उहाँलाई टेलिफोन सम्पर्कमा ल्याउनु होला। यो अत्यन्त गम्भीर विषय हो, विशेष गरी धेरै गम्भीर छ, उपचारका लागि गएका बिरामीहरूको। म पनि एउटा प्रेसको मान्छे भएको कारणले गर्दाखेरि म त टिचिङ हस्पिटलसँग एक्सन लिन्छु, तर कसैलाई पनि म छोड्दिनँ भनेको छु। टिचिङ हस्पिटलले गर्दाखेरि मेरो मम्मीलाई अहिले भेन्टिलेटरमा राख्नुपर्ने जरुरी छ, किनभने त्यस्तो अक्सिजन 1 लिटरमा लिएर गएको अक्सिजन 1 लिटरमा लिएर गएको मान्छेलाई अहिले तपाईँको टिचिङ हस्पिटलको लापरवाहीले गर्दाखेरि मैले त्यहाँ के अरे वार्डमा सबैजनासँग कुरा गरेर मैले उहाँ क्याबिनमा लिएर गएँ। क्याबिनमा लिएर जाँदाखेरि मैले दिनको 3500 रुपियाँ के अरे 3000 रुपियाँ दिनको 3000 रुपियाँ तिरेर अनि त्यसपछि मैले एक दिन राखिसकेपछि त्यहाँको डक्टरहरूसँग कुराकानी गरेँ। तपाईँको बिरामी अब तपाईँको बिरामी जेसुकै होस् हामी जिम्मेवारी लिन सक्दैनौँ, भोलि केही भयो भने तपाईँ आफै जिम्मेवारी लिनुपर्छ भन्ने यस्ता शब्दहरूले चाहिँ मेरो मन छोएको छ। टिचिङ हस्पिटललाई चाहिँ म छोड्दिनँ। म हाम्रो प्रेस मिट गरेर हाम्रो सम्पूर्ण जति पनि पत्रकार साथीहरू हुनुहुन्छ सबैजनाले त्यहाँ चाहिँ एकदमै के तपाईँको छड्के चेकिङ हानेर चाहिँ तपाईँको त्यहाँ हस्पिटललाई चाहिँ अनुसन्धान गर्न एकदमै जरुरी छ। र अर्को कुरा आज मेरो मम्मी यो हस्पिटलमा मैले ल्याउन पर्ने बाध्य भएको छु। म जस्तो हरेक नेपालीहरू बोल्न नसक्ने नेपालीहरू चाहिँ पीडामा परिरहनु भएको छ। त्यहाँ कति नेपाली छन् ठिक छ, हामी यसबारे बुझ्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरूले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। विशेष गरी यो घटना कहिलेको हो, तपाईँले आमालाई कहिले लगेर जानुभएको थियो हस्पिटलमा? मेरो यो घटना चाहिँ ठ्याक्कै तपाईँको पिसिआर गरेको मैले 14 गते पिसिआर गरिसकेपछि मम्मीलाई अलिकति गाह्रो भएपछि मैले 15 गते टिचिङ हस्पिटलमा लिएर गएँ। टिचिङ हस्पिटलमा लिएर गइसकेपछि त्यहाँ तपाईँको हामीले आफैले तपाईँको अक्सिजन सहित व्हिलचेयरमा हालेर बेडमा पुर्याउनु पर्ने, बेडबाट तपाईँको बाथरुमसम्म हामी आफै ल्याउनु पर्ने, अनि त्यसपछि तपाईँको अक्सिजन गुडाउने एउटा साधन छैन त्यहाँ। तपाईँको बाथरुम हेर्नुहुन्छ नि, बाथरुम तपाईँको त्यस्तै के भन्छ अरे एकदमै घिनलाग्दो छ। अनि बाथरुममा एउटा तपाईँको सेनिटाइजर एउटा के भन्छ अरे तपाईँको साबुन छैन। यी सबै कुराहरू लापरवाही छ त्यहाँ। हस्, तपाईँसँग कुराकानी गरिरहँदा हामीले सम्बन्धित निकायका व्यक्तिलाई टेलिफोन सम्पर्क गर्ने कोसिस पनि गऱ्यौँ। मैले जानकारी प्राप्त भएअनुसार उहाँको फोन यति बेला व्यस्त बताइरहेको छ। कतै व्यस्त हुन्छ एउटा कुरा, अर्को कुरा स्टाफहरू तपाईँको स्टाफहरूको छुट्टी हुने समय 5 बजे हो, तर तपाईँको 4 बजे नै उनीहरू भेटिँदैन। जुन युरिन टेस्ट गरेको ठाउँमा रिपोर्ट लिन जाँदाखेरि 4 बजे जाँदाखेरि भेटिँदैन।
हजुर, यी यावत समस्याबारे तपाईँले बताउनु भएको छ। यो समस्यालाई हामी सम्बन्धित निकाय समक्ष लाइभ कार्यक्रम मार्फत बुझाउने कोसिस गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस भइरहेको छ। सम्बन्धित अस्पताल प्रशासनका व्यक्तिलाई हामी कुराकानी गर्नेछौँ। अहिले आमाको स्वास्थ्य अवस्था कस्तो छ त यसबारे बताउनु। अवस्था एकदम गम्भीर छ, स्वास्थ्य अवस्था एकदम गम्भीर छ। यतिखेर म पुलिस हस्पिटलमा छु। पुलिस हस्पिटलमा एकदमै राम्रो फ्यासिलिटी छ। सम्पूर्ण जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि नेपाली दाजुभाइ एउटै छानोमुनि बस्नुहुने सम्पूर्ण नेपालीलाई म यही आग्रह गर्न चाहन्छु कि त्यो टिचिङ हस्पिटल बिरामी लिएर नजानु होला, किनभने तपाईँको बिरामीलाई बिना कालमा मार्ने कोसिस गर्छन् त्यहाँ। त्यो कारणले एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले सम्पर्कमा ल्याइसकेका छौँ टिचिङ अस्पतालका सूचना अधिकारी हुनुहुन्छ विक्रम अधिकारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। विक्रम सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। म विक्रम अधिकारी होइन, राम विक्रम अधिकारी। राम विक्रम अधिकारी, माफ गर्नु होला। अब यहाँले विशेष गरी यहाँलाई जोड्नुको कारण के भने एकजना बिरामीले दुर्व्यवहार सहनु परेको बारे गुनासो आएको छ। उहाँले आफ्नो आमालाई त्यहाँ उपचारका लागि लगेर जानुभएको रहेछ, तर आमाप्रति दुर्व्यवहार भयो भन्ने गुनासो उहाँले गर्नुभएको छ। यसबारे तपाईँहरू अस्पताल प्रशासनका व्यक्तिहरूलाई कसैले गुनासो गरेको थियो सर? यसबारेमा मलाई चाहिँ कुनै जानकारी छैन। हजुर, उहाँले त्यस्तो के दुर्व्यवहार कसैले गर्यो त्यसो भने त यहाँ हामी कहाँ भन्न आउनु पर्यो। त्यसपछि हामीले त्यो मान्छेलाई बोलाएर चाहिँ यो किन यसो भयो भने चाहिँ उसलाई कारवाही गर्नुपर्ने आवश्यक पऱ्यो भने कारवाही गर्छौँ। त्यसमा दुर्व्यवहार त गर्नै पाइँदैन। ठिक छ, म उहाँको प्रत्यक्ष गुनासो तपाईँलाई सुनाउने कोसिस गर्छु। कुमारजी सुन्दै हुनुहुन्छ? टिचिङ हस्पिटलका नर्स र डक्टरहरूले सबैले त्यस्तो भन्न मिल्दैन, सबैजनाले त्यस्तो गर्नु भएको छैन। दुई चारजनाले गर्नुभएको छ। दुई चारजनाले गर्दाखेरि त्यहाँ धेरै बिरामीहरू चाहिँ पीडामा हुनुहुन्छ। र मैले तपाईँको अघि पनि भनिसकेको छु, जब मैले युरिन टेस्टको लागि त्यहाँ रिपोर्ट लिन जाँदाखेरि युरिन टेस्ट गर्न रिपोर्ट छैन भनिदिनु भयो, हरायो भनिदिनु भयो। यी सबै कुराहरू लापरवाही भइरहेको छ। भाइ सुन्नु त भाइ, तपाईँ पहिला यहाँ आएर हामीलाई त्यो तपाईँको गुनासो त त्यहाँ राख्नुभन्दा नि यहाँ मैले गरिसकेको छु। म आफै एउटा रिपोर्टर हो, हेर्नुहोस् सर है, म आफै एउटा रिपोर्टर भएको कारणले मैले भन्नुपर्ने बाध्यता छ, किनभने सम्पूर्ण नेपाली पीडामा हुनुहुन्छ त्यतिखेर। ठिक छ, तपाईँले कसलाई गर्नुभयो यहाँ गुनासो, कसलाई गर्नुभयो? मैले प्रशासनमा तपाईँले चाहिँ ल्याबको अगाडिपट्टिको प्रशासनमा गएर मैले कुराकानी गरिसकेपछि तपाईँको के भन्छ त्यहाँ एक्सन लिनु त भएको थियो, तर एक्सन लिएर पनि मेरो रिपोर्ट त आएन नि सर। खै रिपोर्ट आउनु पऱ्यो नि त, एक्सन मात्रै लिएर भएन नि। ठिक छ, यति बेला राम विक्रम सर सुन्दै हुनुहुन्छ मलाई? खुद हेर्नुहोस् त वार्डको तपाईँको गतिविधि तपाईँले आफै हेर्नुहोस्। बाथरुमको कति समस्या छ बिरामीको लागि, तपाईँ आफै खुद गएर हेर्न सक्नुहुन्छ प्रशासनको। कुमारजी ठिक छ कुमारजी ठिक छ, तपाईँको समस्या हामीले बुझ्यौँ। एकैछिन होल्डमा रहनु होला। यति बेला राम विक्रम सर सुन्दै हुनुहुन्छ? यहाँले अब यसको अलिकति जवाबदेहिता पनि लिनु होला। विशेष गरी यहाँहरूले यो परिस्थितिमा काम गरिरहनु भएको छ, यसको सम्मान छ सबै नर्स स्वास्थ्य कर्मीहरूप्रति हाम्रो उच्च सम्मान छ। तर बिरामीलाई गरिने दुर्व्यवहार कहीँ कतै यस्ता घटनाहरू पनि भइरहेका छन्। यसको नियमन गर्ने, नियन्त्रण गर्ने कहीँ कतै यस्तो कम्प्लेन्सहरू आइरहेको छ भने यसलाई कसरी सेटल डाउन गर्ने भन्ने यसको जिम्मेवारी विशेष गरी अस्पताल प्रशासनसँग रहन्छ, तपाईँहरूसँग रहन्छ। यस विषयमा तपाईँहरूले केही जानकारी पाउनु भएको छैन त्यसो भए, होइन? सुन्नुहोस् न, अब यस्तो छ, तपाईँहरू त हाम्रो नजिक सामिप्यमा हुनुहुन्छ, तपाईँहरूले धेरै क्लोजली यहाँ हेरिराख्नु पनि भएको छ। बेला बेलामा तपाईँलाई आएको गुनासोमा फेरि यहाँ आएर हामीलाई भेटेर त्यो समाधान पनि भइरहेकै छ, होइन? तपाईँलाई थाहा छ। जहाँसम्म त्यो अब जुन भाइले बोलिरहनु भएको छ, उहाँले आफ्नो कुरा राख्नुभन्दा पनि उहाँ एग्रेसिभ भएर कराइरहनु भएको छ। त्यो उहाँले ल्याबको मान्छे अथवा कुनै एटेन्डेन्ट लेभलको मान्छे अथवा कसैलाई गुनासो गरेर त्यो थाहा हुँदैन नि, सम्बन्धित ठाउँमा जानु पर्यो। जो गुनासो सुन्ने अधिकारी भनेको ठिक छ कुमारजी सुन्दै हुनुहुन्छ? तपाईले रिपोर्ट पनि पाएन भन्ने गुनासो गर्नु भएको छ। हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराइसकेका छौँ। राम सरले बताउनु भएको छ कि प्रत्यक्ष रूपमा भेट्नुहोस्, गुनासो राख्नुहोस्, त्यस पछाडि तपाईँको समस्या समाधानका लागि हामी कोसिस गर्छौँ भनेर उहाँले भर्खरै बताउनु भएको छ। ठिक छ कुमार सर सुन्नु होला एकपटक, कुमार सर सुन्नु होला। तपाईँ एकपटक गएर उहाँलाई प्रत्यक्ष रूपमा भेट्नुहोस् र आफ्नो गुनासो राख्नुहोस्। त्यस पछाडि के हो तपाईँले नपाएको रिपोर्टबारे पनि उहाँलाई बताउनुहोस् र आफ्नो समस्या प्रत्यक्ष रूपमा गएर भेटेर समाधान गर्नुहोस्। हामी यही चाहन्छौँ। हामीले उहाँको ध्यान आकर्षण पनि गराएका छौँ र उहाँबाट पनि एकदमै सकारात्मक जवाफ आएको छ। यस्तो तपाईँलाई म थोरै जानकारी गराउँछु। म त पीडित भए होइन, म त यहाँ अहिले हस्पिटलमा पीडितै छु, तर म नभए पनि म नगए पनि त्यहाँ अरू बिरामीहरूलाई चाहिँ मलाई जस्तो मर्का नपरोस् भन्ने हिसाबले चाहिँ मैले एउटा जानकारी सूचना। ठिक छ, तपाईँले अरू अन्य बिरामीहरूको पनि प्रतिनिधित्व गर्दै गुनासो राख्नुभयो, ठिक छ, र त्यो समस्या समाधानका लागि भनेर हामीले ध्यान आकर्षण गराइसकेका छौँ सम्बन्धित अस्पताल प्रशासनका। ठिक छ, प्रत्यक्ष रूपमा गएर कुराकानी गर्न सक्नुहुनेछ है। अब कुमारजीले मलाई भेट्नु पर्यो, यहाँ आएर के हो त्यो भन्नु पर्यो। जसपछि अब हाम्रो तर्फबाट कसैले पनि त्यस्तो किसिमको दुर्व्यवहार गरेको छ
अब सर्भिस हामीले अहिलेसम्म त एकदम ध्यान दिएर सब काम गरिरहेका छौँ। ठिक छ, तपाईँहरूले एकदमै काम गरिरहनु भएको छ। कहीँ कतै छिटपुट रूपमा यस्ता घटनाहरू भएका छन् भने यसलाई निगरानी गर्नु होला सर। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। गुनासो आज त्यसलाई समाधान गरेकै छौँ हामीले होइन, ठाडो कारवाही पनि गरिरहेको छौँ, कतिलाई त यहाँबाट सौदा पनि गरिरहेको छौँ। हजुर ठिक छ। सँगसँगै अस्पताल व्यवस्थापनलाई लिएर विशेष गरी केही वासरुमहरू फोहोर रहेको बारे, सेवा सुविधामा केही बिरामीहरूले असहज महसुस गरिरहेको बारे पनि गुनासो आएको छ। यसतर्फ पनि यहाँको ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। पोजिटिभली लिन्छु, तर उहाँले देखाउनु पऱ्यो क्या। बाथरुम त यहाँ धेरै बाथरुम छ, अब उहाँले कहाँको कुन चाहिँ बाथरुमको कुरा गरिरहनु भएको छ। त्यहाँ चाहिँ अब अहिले स्विपरहरू पनि अहिले एकदम कम मात्रामा ड्युटी गरिरहनु भएको छ होइन। कोही चाहिँ इन्फेक्टेड हुन्छ, आफै इन्फेक्टेड भएका छन्, त्यो काम फेरि अर्कोले गर्दैन। समस्या यो विभिन्न प्रकारको समस्या छ अहिले यो कोभिडले गर्दाखेरि। हस्, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। ठिक छ, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँको गुनासोलाई सम्बोधन गरिदिनु होला र सँगसँगै उहाँले बताएअनुसार अन्य बिरामीहरूको पनि त्यस किसिमको गुनासो छ, यसतर्फ पनि यहाँहरू सचेत रहिदिनु होला सर। उहाँले आएर यहाँ भेट्नु पऱ्यो, देखाउनु पऱ्यो, भन्नु पऱ्यो, अनि पो हामी हेर्ने कुरा हुन्छ। हस् हस्, थ्याङ्क यू सो मच। हस् हस्। दर्शक महानुभावहरू, अब लागौ पहिलो विषयतर्फ। नेपाल र भारत बीचको सीमा व्यवस्थित हुन नसक्दा धेरै नेपाली भूमिमाथि अझै पनि भारतीयहरूले भोग चलन गरिरहेका छन्। बर्दिया जिल्लाको गोलरिया नगरपालिका स्थित थपुवा गाउँको 12 बिघा जग्गा भारतीय नापी विभागले आफ्नो सीमाभित्र रहेको दावी गर्दै आए पनि नेपाली नागरिकहरूले जग्गाको राजस्व मालपोत कार्यालय बर्दियामा बुझाइरहेका छन्। आफ्नो जमिनमा खेतीपाती गर्न जाँदा नेपाली नागरिकहरूले मारिनु पर्नेसम्मको ज्यादती सहँदै आएका छन्। पीडा यतिमा मात्र सीमित छैन, सीमा क्षेत्रको 10 गजा र नेपाली भूमिभित्रै लुटिने र पिटिनेसम्मको ज्यादती नेपाली नागरिकहरूले भोग्दै आएका छन्। नेपालीहरूले भारतीय प्रहरीको ज्यादती कहिलेसम्म सहनुपर्ने, सीमामा किन रोकिँदैन उनीहरूको ज्यादती, बर्दियाका प्रमुख जिल्ला अधिकारी सन्त बहादुर सुनारसँग 2 दिनदेखि यसको जवाफ लिन खोजिरहेका छौँ, तर उहाँसँग जवाफ पाउन सकेका छैनौँ। आज फेरि यसको जवाफ लिने प्रयत्न गर्नेछौँ, तर त्योभन्दा अगाडि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। भारतीय नापी विभागले 2 दशक पहिला गुलरियाको थपुवा गाउँको 12 बिघा भन्दा बढी जमिन भारतमा रहेको देखाए पनि अहिले पनि नेपालले राजस्व बुझाइरहेका छन्। भारतमा पारिएको त्यो जमिन अहिलेसम्म फिर्ता हुन सकेको छैन। खेतीपाती गर्न नपाए पनि राजस्व बुझाइरहेको त्यो जमिनबारे राज्यले अहिलेसम्म पनि कुनै चासो देखाउन सकेको छैन। बेला बखतमा भारतीय प्रहरीहरू आएर सिभिल ड्रेसमा आएर तङ गर्ने, टेन्सन दिने मात्र नभएर भर्खरै अस्ति चाहिँ केही पैसा पनि लुटेर लगे र साथमा हाम्रो पवित्र राणाजीलाई एकै नभए 2 पटक चाहिँ एरेस्ट गर्ने प्रयास गरियो। घेराबन्दी पारेर हतियारसहित आएर जुन एरेस्ट गरेर लैजाने प्रक्रिया भारतीय प्रहरीबाट भइरहेको छ, यो ज्यादती गरेको एकदमै निन्दनीय लागिरहेको छ। बर्दिया जिल्लाको 83 किलोमिटर खुला सिमाना भारतसँग जोडिएको छ, तर विवाद ज्यादतीको विषय खुला सीमाको दूरीभन्दा धेरै बढी छ। बर्दियावासीमाथि भारतीय सुरक्षाकर्मीको ज्यादतीको फेहरिस्त। 2062 सालमा गुलेरियाको कटीमा एसएसबी गोली हानेर रामकुमार चमारको हत्या। 2068 साल फागुन 4 गते एसएसबीले बेपत्ता बनाएका हर्क बहादुर शाहीको अवस्था अझै अज्ञात। 2072 सालमा गुलरिया आसाराम लोध भारतीय वन दरोगाद्वारा अपहरणपछि बेपत्ता। 2072 सालमा हतियार सहित प्रवेश गरी भारतीय प्रहरीद्वारा गुलरियावासीको घर घरमा खानतलासी। सुरजपुरका व्यापारी पवित्र राणा र हिमबहादुर पुनसँग भारतीय प्रहरीद्वारा जनही मासिक 2500 भारो माग। ज्यादती यतिमा मात्र सीमित छैन। भारतीय प्रहरीले मागेको मासिक रकम दिन नमान्दा हिमबहादुर पुनले भोग्नु परेको पीडा कम दुःखदायी छैन। आफ्नी श्रीमतीको उपचार गर्न जाँदा उनलाई पक्राउ गरेर थुनामा राखेको भारतीय प्रहरीले 1 लाख भारू माग गरे, तर दिन नसकेपछि उनी 38,000 भारू दिएर नेपाल फर्किए। यस्तै मासिक रकम मागेका पवित्र राणाले रकम नदिएपछि केही दिन अघि मात्र हतियार सहित नेपाल प्रवेश गरेका भारतीय प्रहरीले उनीहरूको पसलबाट 20,000 नेपाली रुपैयाँ समेत लुटेर गएका थिए। पुरा यस्तै घेरा हाल्ने भनेर आएको रहेछन्। अनि हामी यहाँ बाख्रा चलाउँदै थियौँ, अनि यहाँ भाग्नु भयो। त्यति बेला भाइ यहाँ जरको तिरपालबाट उठेर तिनीहरू भाग्ने भाग नत्र म गोली ठोकिदिन्छु, माथिबाट आदेश आइसक्यो भनेर पुरा एकदम हतियार समाइसकेपछि बल्ल छोड्यो। भागे अन्त रोडमा गए पछाडि हट्दै 81 अब आएर अब यहाँ चाहिँ हामीलाई बेला बेलामा आउने टचर गरेर राख्ने, बेला मानसिक तनाव दिइराख्ने गर्यो। अनि त्यसपछि गएर
यहाँभन्दा यो सीमा हुनुभन्दा पहिला पनि आएर चाहिँ धेरै गर्यो। त्यसपछि गएर अब सीमा सिल भइसकेपछि हाम्रो यहाँ सशस्त्रको ग्रुप बसिसकेपछि अनि त्यसपछि बिचमा चाहिँ के लो भयो अनि त्यसपछि पछाडि चाहिँ फेरि आएर यहाँ जबरजस्ती पैसा माग्ने अनि घरमा आएर यहाँ चाहिँ दोकानमै आएर चाहिँ धम्काउने त्यस्तो खालको कार्यहरू गरिराख्यो। यति बेला सुरजपुरका व्यवसायीहरूको घर छेउमा त्रिपाल टाँगेर सशस्त्र प्रहरीले सुरक्षा दिएका कारण आफूहरू घरमा बस्न सकेको उनीहरूको भनाइ छ। तर अन्य धेरै गाउँ बस्तीमा अझै पनि भारतीय सुरक्षाकर्मीको ज्यादती जारी छ। भारतीय प्रहरी सधैँ जसो गाउँ गाउँमा हतियार सहित आउने र स्थानीयलाई धम्की समेत दिने गरेका छन्। राज्यको पहुँच सीमामा कमजोर बन्दा बर्दियाका गाउँ घर नै डर र त्रासमा बस्न बाध्य छ। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्छौं। भारतीय सीमावर्ती क्षेत्रमा नेपाली नागरिकहरूले ज्यादती कहिलेसम्म सहनुपर्ने, कुटिनुपर्ने, पिटिनुपर्ने र बेला बेला मारिनुपर्ने यस्ता घटनाहरू बाहिर आइरहेका छन् र त्यहाँका पीडित नागरिकहरूले नेपालीहरूले राज्यको उपस्थिति त्यो क्षेत्रमा नभएको भन्ने अनुभूति गरिरहेका छन् र स्थानीय प्रशासनले यसको नियमन गर्न किन सकिरहेको छैन। यदि राज्यको उपस्थिति नभएको अनुभूति त्यहाँका नागरिकले गरिरहेका छन् भने त्यसको नियन्त्रण गर्न यदि स्थानीय प्रशासनले सकिरहेको छैन भने केन्द्र सरकारलाई किन जानकारी गराइरहेको छैन, यावत प्रश्नहरू हामी गर्नेछौँ। यति बेला हामी सबैभन्दा पहिले कुराकानी गर्नेछौँ त्यहाँका पीडित मध्येका एक प्रतिनिधिसँग कुराकानी गर्नेछौँ। त्यस पछाडि हामी सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनारसँग कुराकानी गर्नेछौँ र यति बेला हामीसँग जोडिनु भएको छ पीडित पवित्र राणा हाम्रो सम्पर्कमा हुनुहुन्छ। पवित्रजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार सर। अब यहाँहरूले कस्तो किसिमको शास्ति ज्यादती भोगिरहनु भएको छ, तपाईँहरूले के अनुभव गरिरहनु भएको छ? निरन्तर रूपमा भारतीय सुरक्षाकर्मीहरूको ज्यादती तपाईँहरूले सहनु परिरहेको छ, यसबारे के बताउन चाहनुहुन्छ? कस्तो अनुभूति गरिरहनु भएको छ तपाईँहरूले? सर, हाम्रो अब जस्तै अब हामी चाहिँ द्वन्द्व पीडित भएर 2058 सालतिर जारकोटदेखि बर्दिया गुजरिया वडा नम्बर 8 सुरजपुर गाउँ अन्तर्गत जयबाग टोलमा बसाइसरी गरेर आएका हौँ सर। हजुर। अनि भारतको सीमादेखि करिब 50 मिटर भित्र पर्ने उक्त बस्तीमा नेपाल सरकारले रातो तिरी आदिकै रूपमा चाहिँ म र हिमबहादुर पुनले व्यवसाय र व्यापार चाहिँ सञ्चालन गरेर आएका छौँ। हजुर। आएको अवस्थामा भारतीय प्रहरी कोतवाली आएर व्यापार सञ्चालन गरे बापत मासिक रु 2500 का दरले पैसा असुल्न खोज्यो सर। अनि खोजेपछि रकम हामीले चाहिँ दिन अस्वीकार गर्यौँ। तत्पश्चात एकैपटक रकम असुल्ने नियत बस श्रीमतीको घोडाको उपचार गर्न बहराज गएर फर्कदै गर्दा हिमबहादुर पुन्जीलाई गिरफ्तार गरी 2076 वैशाख 1 गतेका दिन नयाँ बस्ती थानामा बन्दी बनाइयो। हजुर। अनि बन्दी बनाएर रु 1 लाख रुपियाँ भारू मागेको र 35,000 भारू लिई रिहा गरेको थियो। तर 15 लिटरको लोकल रक्सीको मुद्दा बनाएर अहिले पनि खोजिरहेको छ सर। भने मलाई चाहिँ गिरफ्तार गर्न खोजिरहेको अवस्थामा विषयगत समाधानका लागि तत्काल प्रमुख जिल्ला अधिकारीसँग 2-3 पटक डेलिगेसन जाँदा पनि समस्या समाधानको लागि ठोस पहल भएन। हजुर। अनि त्यही बेलादेखि हालसम्म पटक पटक धम्क्याउने, नेटबाट फोटो निकाली चौकीमा राख्ने, सबैसँग राणालाई जसरी पनि गिरफ्तार गर्छौँ भन्नुका साथै घरसम्म आएर पक्राउ गर्न खोज्दा म भाग्न सफल भएँ। तर पैसा लुटियो। दोस्रो पटक हतियार सहित मेरो घरतिर दसगर्दाबाट प्रवेश गर्न खोज्दा उनीहरूलाई देखेपछि म भाग्न सफल भएँ। भने नजिकै अस्थायी चेकपोस्ट रहेको सशस्त्र सीमा बलको सक्रियताले गर्दा हतियारधारी भारतीय पुलिसले मेरो घरसम्म पुग्न सकेन। यस्तो अवस्थामा सीमावर्ती क्षेत्रमा बस्ने हामी नेपाली नागरिकको सुरक्षा कसले गर्ने? यदि राज्य नै निरह हुने भने सीमा अतिक्रमणलाई सुनिश्चित गर्ने बिना हतियार धारी सिपाही हामी विस्थापित हुन बाहेक अरू कुनै पनि विकल्प रहेन सर। हजुर। अब त्यहाँ नेपाली सुरक्षाकर्मीहरूको उपस्थिति छ कि छैन, के छ अहिले? यस्तो सर यस्तो के छ भन्नुहुन्छ भने अब पोहोर सालको जस्तै लकडाउन भयो नि सर, हाम्रो चैत्र 12 गतेबाट लकडाउन भयो। त्यसपछि चाहिँ त्यहाँ अस्थायी चेकपोस्ट बसेको छ। त्यसले गर्दाखेरि सर हामीले अलिकति सुरक्षाको महसुस गरेका छौँ सर। तैपनि अब त्यहाँ आएर अब हाम्रो चाहिँ जमिन नजिकै चेकपोस्ट के अरे भारतको सीमा नजिकै छ त्यहाँ।
भएको कारणले त्यो जमिनमा घाँस काट्न दाउरा लिन मतलब गाई बस्तु चराउन जाँदाखेरि आउँदै गर्दा अनि यता इधर हलाउनु गर यस्तो फलानु इधर उधर होइन धेरै कुराहरू चाहिँ आउने र हामीले चाहिँ धम्क्याउने काम गरिरहेको छ सर। हजुर ठिक छ, यसबारे हामी थप बुझ्ने कोसिस गर्नेछौँ। यति बेला हामी यहाँ टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ बर्दियाका प्रमुख जिल्ला अधिकारी सन्त बहादुर सुनार हाम्रो सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब बर्दिया जिल्लाको विशेष गरी 83 किलोमिटर खुला सिमाना भारतसँग जोडिएको छ। अब यो अवस्थामा सीमा क्षेत्रमा आम नेपाली जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले जहिले पनि भारतीय सुरक्षाकर्मीको ज्यादती सहनु पर्ने पीडा निरन्तर रूपमा गरिरहेका छन्। यो किन रोकिन सकिरहेको छैन? ज्यादती यसको नियमन किन हुन सकिरहेको छैन? कहाँ चुक्दैछ स्थानीय प्रशासन? सिडिओ साहब, प्रश्नका लागि यहाँलाई धन्यवाद। हजुर, हाम्रो सीमा खुला सीमा छ। खुला सीमा भएको हुनाले, सीमा क्षेत्र खुला भएको हुनाले अब यताका गाईबस्तु उता सजिलै जान सकि, उताका गाईबस्तु यता सजिलै आउन सकि, त्यो अवस्था रहन्छ नै। हजुर, त्यसो भएको हुनाले फेरि पहिलादेखि पनि मान्छेहरू यताउता आउने, जङ्गल उतातिर प्रयोग गर्ने परम्परादेखि चलेका यी बानीहरू, त्यो अवस्था हो। अब अहिले त्यस्तो छैन, तपाईँले जुन क्वेसन गर्नुभयो त्यस्तो अवस्था छैन। हाम्रो सीमा नाकामा सशस्त्र प्रहरी बलका बिओपीहरू खडा भएका छन्। सशस्त्र प्रहरी बलहरू चाहिँ एउटा आफ्नो म्यानरमा बिओपीमा पनि बस्नुभएको छ, त्यसपछि टेन्टहरू पालहरूमा पनि बस्नुभएको छ र त्यो किसिमको चाहिँ ज्यादती हुने त्यस्तो किसिमको अवस्था छैन। तर पनि पहिलादेखिको जुन मान्छेको बानी छ, यता र उता सजिलै आउन सक्ने, यताका खेत उताको यता मतलब गाई बाख्रा उता जाने, उताको यता आउने, उताका मान्छेहरू यता खेती चाहिँ अधिक खेती गर्न आउने। अब यसरी इजी एक्सेस चाहिँ नभएको होइन पहिलाको कुराहरू। हामीले त्यो कुरालाई चाहिँ रिसाइड गरेका छौँ। अब सिडिओ साहब, मैले तपाईँलाई जानकारी गराउँछु, तपाईँले विशेष गरी यो अवस्था अहिले छैन र यो अवस्थामा केही कमी आएको भनेर तपाईँको जवाफबाट मैले आशय पाइरहनु भन्नुपर्छ। हामी केही कमी होइन, अहिले छैन भन्नुहुन्छ। तर उदाहरणका लागि हामीलाई गुनासो गर्नुभएको छ, विशेष गरी बर्दिया जिल्लाको गुलरिया नगरपालिका स्थित थपुवा गाउँको वडा नम्बर 8 जुन छ थपुवा गाउँ, त्यहाँ का नागरिकहरूमाथि भारतीय प्रहरीको निरन्तर ज्यादती, त्यहाँ व्यवसाय गरेर बसेका नागरिकहरूमाथि प्रहरीले हप्ता उठाउने भनिन्छ नि, मासिक रूपमा उनीहरूलाई रकम बुझाउनु पर्ने, नबुझाए भने कुटिने पिटिने यस्ता समस्याबारे गुनासो गरिरहेका छन् नि। त्यस्तो कुराहरू अब हामी आफै कति छौँ भन्ने कुराहरू, हामी नागरिकहरू आफ्नो राष्ट्रप्रति, हाम्रो आफ्नो चाहिँ व्यवसायप्रति कति जिम्मेवार छौँ भन्ने कुरा हो। हप्ता किन उठाउने, कुनै अर्को देशको चाहिँ प्रहरीले यहाँ आएर हप्ता उठाउने, त्यहाँका नागरिकहरूले हप्ता उठाउने भन्ने कुराहरू आउँछ, त्यो त आउँदैन नि। अब हामी कहीँ कतै चुकेका छौँ, हामी उतातिरबाट केही ल्याउने आश गर्छौँ, हामी त्यताबाट केही कुराहरू फेसिलिटेट गरिदिने आश गर्छौँ, अथवा हामी त्यताबाट जङ्गलका स्रोतहरू केही प्रयोग गर्ने गर्छौँ, अथवा केही चिजहरू हो त्यस्तो किसिमको आफ्नो चाहिँ इन्ट्रेस्टका कारण बाजिएपछि अनि त्यो पुरा नभएपछि तपाईँहरू कहाँ हामी कहाँ त्यो गुनासो आउन सक्छ। तर हामी सबै आफै चाहिँ स्वतन्त्र देशका, हामी चाहिँ सार्वभौमसत्ता सम्पन्न देशका नागरिकहरू आफ्नै देशमा केही गर्छौँ, आफ्नै व्यवसाय गर्छौँ, आफै काम गर्छौँ, आफै खान्छौँ भन्ने हो भने कुनै देशको चाहिँ मान्छेहरू आएर त्यसो गर्न सक्दैन र आउन पनि सकेका छैन। तर हेर्नुहोस् सिडिओ साहब, ठिक छ तपाईँले भन्नुभयो, ठिक छ, तर तिनै पीडित मध्येका एक प्रतिनिधि जसले धेरै शास्तिहरू पाइरहेका छन्, उहाँहरूको शास्ति कतिसम्म छ भन्ने तपाईँलाई म प्रत्यक्ष रूपमा सुनाउन चाहन्छु। पवित्रजी सुन्दै हुनुहुन्छ? हजुर सुनाउनुहोस् त। सिडिओ साहब हाम्रो लाइनमा हुनुहुन्छ। तपाईँहरूको आफ्नो तर्फबाट केही कमजोरी भएका कारणले त्यो शास्ति पाइरहनु भएको हो कि भन्ने उहाँको जवाफबाट पनि कहीँ कतै आशय आयो। तपाईँहरूले भोगिरहेको शास्ति कस्तो छ भनेर उहाँलाई एकपटक सुनाइदिनुहोस् त प्रत्यक्ष रूपमा। हामीले अहिले चाहिँ जो हाम्रो चाहिँ अहिले चाहिँ जो वर्तमान जो हाम्रो सिडिओ साहब हुनुहुन्छ, अहिले उहाँसँग त हामीले यो कुरा चाहिँ राखेका छैनौँ। किन भन्दाखेरि हामी चाहिँ पहिले चाहिँ 2076 सालतिर 2-3 पटक चाहिँ हामी त्यहाँ डेलिगेसन पनि गयौँ, त्यो समस्या समाधान पनि भएन। हजुर, अनि त्यसले गर्दा हामीले स्थानीय स्तरबाट हाम्रो चाहिँ यहाँ नगरपालिकाका जो मेयर साहब हुनुहुन्छ, त्यसपछि गएर हाम्रो चाहिँ यता अब वडा अध्यक्षज्यूहरूसँग उहाँसँग समन्वय गरेर अनि त्यसपछि गएर त्यो भारतीय पुलिसकोहरूसँग कुराकानी गर्न चाहिँ हामीले पहल गरिरहेका छौँ सर।
होइन। त्यसपछि अब अहिले के भएर भएको छ भन्दाखेरि यो पुरानो इस्यु छ। जस्तै पुरानो चाहिँ उसले हामीले नेपालमा चाहिँ पसल सञ्चालन गरिरहेको अवस्थामा हामीले नेपालभित्रै चाहिँ हामीले नेपालकै हामीले सामान बेचिरहेकै अवस्थामा त्यहाँ के अरे भारतीय पुलिसहरू आएर अब त्यहाँ आएर चाहिँ उसले चाहिँ अब पैसा उठाउनु खोज्यो। अब हामीले चाहिँ हप्ता दिनुपर्छ भन्नु खोज्यो होइन। त्यसरी चाहिँ हामीले दिनु छ। नदिइसकेपछि अनि उसले चाहिँ त्यो पहिलाको रिसिभेसहरू है सर, त्यो पहिलाको रिसिभलाई चाहिँ यसले आएर बेला बेलामा आउने, त्यसै गरेर हामीले बाटोघाटोमा कहीँ भेटायो भने धम्क्याउने अनि खेद्ने लखेट्ने यस्तो काम चाहिँ गरिराखेको छ। सुडे साहब सुन्नुभयो? ल मैले सुनेँ र मैले जुन कुरा पहिला भनेको थिएँ त्यो मैले भनेको कुरामा उहाँले दिएको अहिले जुन उहाँले हामी पीडित छौँ भनेर भनेको कुराहरूमा मैले तात्विक अन्त त देखिनँ। कुरा त त्यही हो। अब अहिलेका इस्युहरू छैन, अहिलेको ट्रेन्ड चाहिँ फरक छ। अहिले हामीले व्यवस्थापन छुट्टै ढङ्गबाट गरेका छौँ, हाम्रो नागरिकहरूलाई हामीले सम्झाएका छौँ। मैले आफै पनि त्यो नाकाहरू मैले 83 किलोमिटर मैले आफै पनि अनुगमन गरिरहन्छु, पटक गरिरहन्छु, एकपटक होइन होइन। उहाँहरूलाई सम्झाउँछु। अब म त्यहाँका हाम्रा नागरिकहरूका पुराना बानी व्यवहारहरू तपाईँहरूका के छन्, अब यो चेन्ज गर्नुहोस्, यसो होइन, हाम्रो देश हो यो, हामी आफै आफ्नै ठाउँमा उत्तम गर्नुपर्छ, आफ्नै ठाउँमा सिर्जना गर्नुपर्छ भनेर म चाहिँ नि त्यो मधुबनको उसमा पनि स्कुलहरूमा पनि गएर सबै नागरिकहरूलाई राखेर चौरमा राखेर हामीले जनप्रतिनिधिहरूलाई पनि राखेर नागरिकहरूलाई राखेर तपाईँहरूको क्वेसन के छन्, समस्याहरू के छन् तपाईँहरूको, किन तपाईँहरू चाहिँ यसरी चाहिँ आफू पीडित भएको छ, पीडित हुनुको कारण के हो ल भन्नुहोस् भनेर उहाँहरूका सबैका कुराहरू मैले यताबाट म मात्रै चाहिँ मिल गरेको छैन। मैले एसपी साहबलाई लिएको छु, सशस्त्रको एसपी साहबलाई लिएको छु, त्यसपछि परको चाहिँ हाकिमलाई लिएको छु, वनको हाकिमलाई लिएको छु, उद्योगको हाकिमलाई लिएको छु, सबैलाई राखेर तपाईँहरूका समस्याहरू के छन् न भन्नुहोस् होइन भनेर यसरी चाहिँ छलफललाई घनीभूत गरेर हामीले गरिरहेका छौँ। र त्यसैले अब त्यो टिभीले आएका कुराहरू, यो पुराना इबीका कुराहरू, पुराना चलन चल्ती उहाँहरूको के थियो भन्ने कुराहरू अब मसँग चाहिँ अहिले छैन। उहाँले आफै पनि उत्तर गर्नुभयो, हामी प्रशासनसम्म पुगेकै छैनौँ पनि त भन्नुभयो। तर प्रशासनमा ठिक छ। अब यो पुरानै कुरालाई लिएर पनि उहाँहरूले कति पटक कति शास्ति बेहोरेर भोग्नु पर्ने भन्ने पनि त प्रश्न आउँछ। क्वेसनमा पनि मेरो आपत्ति छ। त्यसरी पुराना कुराहरू किन लिने, हामी आफ्नो सत्ता सम्पन्न राष्ट्रप्रति हामी चाहिँ किन वफादार नहुने, पुराना कुराहरू त्यस्तो छ भने भन्नु पर्यो। हामी त्यस्ता कुराहरू रोक्छौँ, हाम्रो जिओपीमा हामीले त्यो पुलिसहरूलाई चाहिँ खडा गरेर राखेका छौँ, हामी व्यवस्थित हुन्छौँ, हामी आफै चाहिँ तयारी अवस्थामा छौँ। हाम्रो नागरिकहरूलाई हामी दुःख दिन चाहन्छौँ, हामी सुरक्षित राख्न चाहन्छौँ, व्यवस्थित राख्न चाहन्छौँ। अनि श्री साहब ठिक छ, अर्को महत्त्वपूर्ण प्रश्न के छ भने नि विशेष गरी अब यही गाउँको 12 बिघा भन्दा बढी जमिन भारतमा रहेको देखाए पनि अहिले नेपालीहरूले चाहिँ विशेष गरी बर्दिया मालपोत कार्यालयमा तिरो अर्थात् यो राजस्व बुझाइरहेको अवस्था छ। अब यो जमिन फिर्ताका लागि पहल हुन सकेका छ कि छैन? अब यो जमिन भारतमा तर नेपालीहरूले चाहिँ कर बुझाउनु पर्ने नेपालमा यो विषय चाहिँ हो, यो विषय चाहिँ छ, यो एउटा गम्भीर विषय छ। यो विषयमा हामी हाम्रो जग्गा कहाँ कति छ के छ भन्ने विषयमा हामी छलफल गर्छौँ र उताको हाम्रो समकक्षीहरूसँग पनि यो विषयमा छलफल गरेर हाम्रो यसको श्रेष्ठताले यस्तो देखाएको छ र यसरी हाम्रो जग्गा यता हुनुपर्छ यस्तो भएको छ भनेर हामी गम्भीर रूपमा चाहिँ नेपाल सरकार मन्त्रालयसँग पनि समन्वय गरेर अहिलेसम्म तपाईँहरूले यसबारे छलफल गर्नु भएको छैन? केन्द्र सरकारलाई जानकारी गराउने के गर्नु भएको छ? म आगो चाहिँ किन्दैन चाहिँ भयो। मैले यो विषयमा यस्ता प्रमाणहरू सङ्कलन गर्ने कुराहरू, आफ्नो जग्गा कति हो भन्ने कुराहरू र फिल्डमा गएर हेर्ने कुराहरू मैले चाहिँ आफ्नो आँखाले हेरेर त्यो बुझ्ने कुराहरू आफ्नो ठाउँमा रहेको छ र यसमा चाहिँ विश्लेषण गरेर समकक्षीहरूसँग छलफल चाहिँ अहिले भएको छैन। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी सीमा क्षेत्रमा रहेका नागरिकहरू, नेपाली नागरिकहरूले राज्यको उपस्थिति नै नभएको भनेर बेला बेलामा यस्ता घटनाहरूबाट अनुभूति गर्ने दिन चाहिँ नआओस् सर। हामी यही चाहन्छौँ, तपाईँहरूको प्रयास प्रभावकारी होस् र सँगसँगै यो जमिन फिर्ताको सवालमा हामीले यहाँको गम्भीर रूपमा ध्यान आकर्षण गराएका छौँ। यसबारे बुझ्नका लागि पनि पहल गरिदिनु होला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, मेरो तर्फबाट पनि तपाईँले र सँगसँगै हामीसँग जोडिनुभयो पवित्रजी, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ र प्रशासनलाई पनि यहाँहरूले जानकारी गराउनु होला र विस्तृत रूपमा आफ्ना समस्याहरूबारे पनि बताउनु होला। हामीसँग जोडिनुभयो, अहिलेका लागि छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, भारतीय सीमावर्ती क्षेत्रमा नेपालीहरूमाथि बेला बेलामा हुने ज्यादतीका घटनाहरू बाहिरिरहन्छन् र त्यसमाथि बर्दिया जिल्ला जो 83 किलोमिटर
जिल्लाको 83 किलोमिटर खुला सिमानाका भारतसँग जोडिएको अवस्था छ। यो क्षेत्रका नागरिकहरू पनि बेला बेलामा भारतीय प्रहरीको ज्यादतीमा पर्ने गरेको घटना बाट पीडित बनिरहेका छन्, जसको एक उदाहरण हामीले प्रस्तुत गर्यौं र सँगसँगै सम्बन्धित स्थानीय प्रशासनको पनि हामीले ध्यान आकर्षण गराएका छौं। यो विषयलाई आवश्यक परे फेरि पनि हामी फलो पक्कै पनि गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सिरा नगरपालिका वार्ड नम्बर 13 बाट मलनिया गमरियाबाट बोल्दैछु। यहाँको शुभ नाम, कुन जिल्लाबाट बोल्नुभयो? सिरा जिल्लाबाट, सिरा नगरपालिका वार्ड नम्बर 13 बाट राजु कुमार यादव। राज्य के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? हाम्रो गाउँमा जनस्वास्थ्य छ नि। हजुर। यो जनस्वास्थ्यमा सिटामोल बाहेक कुनै पनि औषधि मिल्दैन। हजुर। रोड छ भने रोडमा 50 लाख जमिन बजेट आयो, त्यो मध्ये 20 के भन्छ र यहाँ 1 लाखको पनि काम भएको छैन। त्यस्तो समस्या छ, रोडको धेरै समस्या छ यहाँ। राज्य के समस्या बारे बताउन खोज्नुभयो? विशेष गरी नगरपालिकामा कामै भएको छैन भन्नुभयो कि स्वास्थ्य सेवा सम्बन्धी? हाम्रो वार्डको कुरा गर्दैछु। वार्डको वडा नम्बर कति हो, कुन नगरपालिका? सिरा नगरपालिका वार्ड नम्बर 13। वडा नम्बर 13 मा के भयो? यहाँ जनस्वास्थ्य छ नि हामीहरूको, त्यो जनस्वास्थ्यमा सिटामोल बाहेक कुनै पनि औषधि मिल्दैन। अहिले कोरोनाको टाइम छ नि। हजुर। यसले ज्वरोको पनि औषधिहरू यहाँ भेट्दैन, त्यस्तो छ हामीहरूको यहाँ। भनेपछि त्यहाँका स्वास्थ्य चौकीहरूमा सिटामोल बाहेक निःशुल्क रूपमा पाउनुपर्ने औषधिहरू पाइएन भन्ने तपाईँको गुनासो? कुनै पनि औषधि पाउँदैन सिटामोल बाहेक। त्यहाँ रहेका सबै अस्पतालमा त्यस्तै अवस्था हो स्वास्थ्य चौकीहरूमा? मलाई आफ्नो वार्डमा छ नि सिरा 13 मा। वडा नम्बर 13 को स्वास्थ्य चौकीमा चाहिँ त्यहाँ निःशुल्क रूपमा पाइने औषधिहरू, सरकारले व्यवस्था गरेको औषधिहरू चाहिँ पाइँदैन भन्ने तपाईँको? पाइँदैन। अनि तपाईँले आफ्ना प्रतिनिधिहरूलाई गुनासो गर्नुभयो, त्यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ होला, तपाईँहरूले मतदान दिएर जिताएको वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई गुनासो गर्नुभयो तपाईँले यस विषयमा? गरेछु सर, 3-4 दिन पहिला एउटा मिडियावाला पनि आएको थियो। हजुर। त्यो मिडिया पनि केही गर्न पाएन। हजुर। वडा अध्यक्षहरूलाई पनि भनेछु, सबैलाई भनेछु, तर अहिलेसम्म केही त्यसको उपाय मिलाएको छैन अहिलेसम्म। अनि तपाईँलाई चाहिँ के समस्या परेर तपाईँ कुन औषधि लिन जानुभएको थियो, के थियो अवस्था? यहाँ महिलाहरू छ नि हाम्रो गाउँको दिनमा 10वटा 15वटा घुरेर जान्छ। जस्तै जीवन जल भयो, महिलाको कुन औषधि हुन्छ, कुनै पनि औषधि त्यहाँ भेट्दैन। हजुर, कुनै पनि औषधि पाइँदैन। हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। हामीले विशेष गरी तपाईँसँग कुराकानी गरिरहँदा वडा अध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ र सँगसँगै मेयर साहब र उपमेयर साहब ज्यूलाई पनि हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ। उहाँहरूको फोन स्विच अफ बताइरहेको छ। यति बेला हाम्रो टिमका साथीहरूले टेलिफोन सम्पर्क गर्ने कोसिस त गर्नुभयो, तर यो समस्याबारे हामी उहाँहरूलाई पछि ध्यान आकर्षण गराउनेछौँ अफेयरमा पनि। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद राज्य। दर्शक महानुभावहरू, कार्यक्रममा उठेका विषयवस्तुहरूलाई हामी प्रत्यक्ष रूपमा समाधान गर्ने कोसिस गर्दछौँ र के रहेछ उहाँले कुनै पनि स्थानीयले राख्नुभएको गुनासोका विषयमा बुझ्ने कोसिस गर्दछौँ के रहेछ भनेर, र सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा र सम्भव जोड्ने र त्यो सम्बन्धी वास्तविकता के रहेछ भनेर बुझ्ने कोसिस हाम्रो रहन्छ। कार्यक्रमको फर्मेट पनि यही रहेको छ र यति बेला कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यद्यपि उहाँ फेरि टेलिफोनबाट छुट्टिनु भएको मैले जानकारी प्राप्त गरेको छु। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कैलालीको घोडाघोडी नगरपालिकामा निर्माण भइरहेको रिङ रोडमा अत्यन्तै कमसल निर्माण सामग्री प्रयोग भएको पाइएको छ। कमसल सामग्री प्रयोगका कारण निर्माण भइरहेको सडक अघिबाट निर्माण हुने तर पछिबाट भत्कदै जाने थालेको स्थानीयले गुनासो गरेका छन्। घोडाघोडी नगरपालिका र राष्ट्रिय योजना आयोगको साझेदारीमा यो रिङ रोड कालोपत्रे भइरहेको छ। करिब 17 किलोमिटर लम्बाइ रहेको रिङ रोडको पहिलो चरण अन्तर्गत 3.56 किलोमिटर सडक कालोपत्रे गर्ने काम भइरहेको छ। तर ठेकेदार कम्पनीको लापरवाही र सरोकारवाला निकायको उदासीनताका कारण सडकको कालोपत्रे पकपकी उप्किन थालेको छ। स्थानीयको गुनासोका आधारमा कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कैलालीको लम्की स्थित रेखा जेभी निर्माण सेवाले करिब 1,58,60,958 रुपैयाँमा यो सडक निर्माणको जिम्मा लिएको हो। क्रमगत रूपमा योजना अनुसार सम्पन्न हुने सुखडको भैखाली चोकबाट पिपल डाँडा पूर्वी पेट्रोल पम्प हुँदै बेलार, लक्ष्मीपुर, घोडाघोडी, कौवा, ज्वालानगर हुँदै भैखाली चोकसम्म करिब 17 किलोमिटर रिङ रोड निर्माण हुने नगरपालिकाले जनाएको छ। तर सडकमा कालोपत्रे गर्दा कमसल निर्माण सामग्री प्रयोग भएकाले सडक निर्माण गुणस्तरीय नभएको र निर्माण सम्पन्न नहुँदै भत्कन थालेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। ठेकेदार र स्थानीय नेताहरूको मिलोमतोमा कमसल प्रकारका सामग्री प्रयोग गरेर जनताको आँखामा छारो हाल्ने काम मात्र भएको उनीहरूको आरोप छ। वर्षाको समयमा मात्र बजेट सक्नकै लागि काम गरेको जस्तो देखाइएको स्थानीयको आरोप छ। यो बाटो यहाँ ठेकेदारको लापरवाहीले गर्दा यो खुट्टाले पनि यो धस्किए यसरी निस्किने अवस्था भएको छ। यहाँ गाडी हिँडेपछि त अब यो झन् यो पुरै एकै दिनमा सिद्धेला जस्तो छ। यो बाटो नाजुक छ अलि धेरै अवस्था। यो ठेकेदार अब कम्पनीहरू र यहाँका स्थानीय नेताहरू मिलेर यो बाटोलाई अब सिद्ध्याउने त्यति बजेट मात्र सिद्ध्याउने काम गरेको, अरू राम्रो बनेको छैन बाटो। सडक कालोपत्रेको काम मापदण्ड अनुसार नभएकाले निर्माणसँगै भत्कन थालेको हो। गरिएको कालोपत्रे हातले नै उप्किन थालेको छ। सडक निर्माण हुँदा कसरी निर्माण भइरहेको छ भन्ने नगरपालिकाले प्रभावकारी अनुगमन नगरेकाले सडकको हविगत यस्तो भएको स्थानीयको गुनासो छ। सन्तोष चन्दजी इन्जिनियर हुनुहुन्छ र ओभरसियर त्रिलोक साई आएर चाहिँ तल चेक गर्नुभयो। उहाँहरूले चेक गर्दाखेरिमा के भन्नुभयो भनेपछि यो बिटुबिन पनि ठिक छैन, यो खराब छ। हामी यहाँदेखि त्यहाँसम्म लगभग 50-60 मिटर छ, यो हामीले चाहिँ ओदाडेर फेरि बनाउन लगाउँछौँ भन्नुभयो। त्यसपछि बेलुका चाहिँ कस्तो किसिमको उहाँहरूको कुरा अघिल्लो दिन बनाउँछु भनेको भोलिपल्ट नै बनाउनु पर्दैन, जो तपाईँले हातले निकाल्नु भएको छ त्यो ठाउँमा मात्रै बनाए पुग्छ भनेर उहाँहरूले भन्नुभयो। त्यो सेटिङ हो कि के हो कि अब त्यो चाहिँ भ्रष्टाचार हो कि के हो त्यो तपाईँहरू आफै बुझ्नुहोस्, सबै जनताहरूले बुझुन्। यता अनुगमनका क्रममा कमसल सामग्री प्रयोग गरेर गुणस्तरहीन कालोपत्रे गरेको भेटिएको भन्दै निर्माण कम्पनी रेखा जेभी निर्माण सेवालाई पुनः सडक मर्मत गर्न निर्देशन दिइएको घोडाघोडी नगरपालिकाका इन्जिनियर सन्तोष चन्दले बताए। 0 पोइन्टदेखि नै हामीले निर्माण व्यवसायीलाई यो तपाईँको अलि बिटुमिनमा केही खराबी छ, यसलाई ल्याब टेस्ट गर्नुहोस् भनेर पटक पटक भनेकै हो। उसले बिटुमिनको रिपोर्ट दिएन, होइन यो राम्रै हुन्छ, अलि केही पानी पर्या भएर यो सेट नभएको भने त्यस्तो कुरा गरेर अलि टाले त्यो कुराहरू। अब अहिले 1800 मिटर लगभग पिच भइसकेको छ। त्यो समस्या जताततै 1800 मिटर खण्डमै सबै ठाउँमा त्यो पिचको साइडबाट बुरुक्कै त्यो उब्रिने गिट्टीहरू माथि आउने समस्या देखिरहेको छ। सडक निर्माण भइरहेको ठाउँमा कालोपत्रे नमिलेको, राम्रोसँग नगरिएको र अलकत्रा कतै धेरै कतै थोरै हालेकाले कालोपत्रे निस्कन थालेको छ र जमिन देखिन थालेको छ। दर्शक महानुभावहरू, अघि सडक कालोपत्रे हुने तर पछाडिबाट भने भत्किने यो किसिमको अवस्था यो सडकमा देखिएको छ। यसबारे थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। करिब 1,58,60,958 रुपैयाँमा यो सडक निर्माण हुन लागिरहेको छ। तर सडकमा भइरहेको कालोपत्रेको अवस्था यस्तो छ कि हातले पनि सहजै रूपमा उप्किने अवस्था छ। एकदमै कमसल सामग्री प्रयोग गरिएका कारण यो सडकको कालोपत्रे पक्की उप्किन थालेको गुनासो यति बेला स्थानीय नागरिकले गरिरहेका छन् र तिनै नागरिकको गुनासोको आधारमा हामीले रिपोर्ट समेत प्रसारण गरेका छौँ र यस सम्बन्धी थप जानकारी लिने कोसिस हामी गरिरहेका छौँ। विशेष गरी रेखा जेभी निर्माण सेवा कम्पनीका जो निर्माण व्यवसायी हुनुहुन्छ जनक शाही, उहाँसँग कुराकानी गर्छौँ। किन कमसल सामग्री प्रयोग गरिएर यो निर्माण भइरहेको छ, स्थानीयले गुनासो गर्नुपर्ने ठाउँ किन आइरहेको छ, यसबारे जानकारी लिन्छौँ। र सँगसँगै नगरपालिका जो सरकारवाला निकाय हो, जसले अनुगमन गर्नुपर्ने हो, त्यहाँ पटक पटक कस्तो किसिमको सामग्री प्रयोग भएर त्यो कालोपत्रे भइरहेको छ त भनेर बेला बेलामा अनुगमन गर्नुपर्ने हो। त्यो निकाय समेत यति बेला उदासीन बनेपछि सडकको हविगत, सडकको दुर्दशा यस्तो भएको बारे स्थानीयले जानकारी गराएका छन्, गुनासो गरिरहेका छन्। नगरपालिकासँग पनि हामी यसको जवाफ लिने कोसिस गरिरहेका छौँ। यति बेला हामी टेलिफोन सम्पर्कमा जोडिने कोसिसमा छौँ, विशेष गरी रेखा जेभी निर्माण सेवा कम्पनीका ठेकेदार जनक शाही। यद्यपि उहाँले हाम्रो टेलिफोन
उठाइरहनु भएको छैन। मैले जानकारी प्राप्त भएअनुसार उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै म अनुरोध गर्न चाहन्छु घोडाघोडी नगरपालिका का प्रतिनिधिलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गर्नुहोला। जो ममता प्रसाद चौधरी हुनुहुन्छ मेयर साहबसँग अझ बढी यसको जवाबदेहिता लिने कोसिस हाम्रो तर्फबाट रहनेछ कि अनुगमन प्रभावकारी रूपमा किन हुन सकेन। राज्यको यो लगानीबाट निर्माण भइरहेको सडकमा जुन रिङ रोड छ र यो रिङ रोडमा भइरहेको कालोपत्रे किन यसरी कमसल हुँदा पनि सम्बन्धित निकायले ठेकेदार कम्पनीमाथि दबाव अथवा निगरानी बढाउन सकेन, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ। यो प्रश्न हामी नगरपालिकाका मेयर साहब अथवा प्रमुख प्रशासकीय अधिकृत जो हुनुहुन्छ उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि टेलिफोन यति बेला लाग्न सकिरहेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार अहिले विशेष गरी त्यहाँ सडकमा भइरहेको कालोपत्रे मापदण्ड अनुसार नभएको भन्दै त्यो सडक कमसल बनेको कालोपत्रे कमसल भएको र त्यो पकपकी उप्किन थालेको भनेर स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। र सडक जुन हिसाबले सडकमा मापदण्ड अनुसार कालोपत्रे हुनुपर्ने थियो त्यो मापदण्ड अनुसार नभएका कारण र कमसल सामग्री प्रयोग गरिएका कारण र ठेकेदारले लापरवाही गरेका कारण यो सडकको दुर्दशा यस्तो भएको भनेर जानकारी स्थानीय नागरिकले गराएका छन्, जसको आधारमा हामीले रिपोर्ट समेत यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। र ठेकेदार कम्पनीको लापरवाहीबारे कार्यक्रममा हामीले नियमित रूपमा धेरैजसो कार्यक्रममा हामीले देखाउँदै आएका छौँ र ठेकेदारको कतिसम्मको लापरवाही देखिन्छ र राज्य कोषको दोहन कसरी गरिन्छ भन्ने हामीले बारम्बार देखाउँदै आएका छौँ, जसको एक उदाहरण यो पनि हो। र विकास निर्माणका काममा हुने जुन किसिमको लापरवाही छ यसको एक उदाहरण यति बेला घोडाघोडी नगरपालिका स्थित रिङ रोड सडकमा भइरहेको कालोपत्रे उदाहरणका रूपमा देखिएको छ। यसबारे थप जानकारी गराउने कोसिस हामी गरिरहेका छौँ। यद्यपि हाम्रो टेलिफोन लागिरहेको छैन। हामीले घोडाघोडी नगरपालिका कैलालीका मेयर ममता प्रसाद चौधरीज्यूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, उहाँको फोन उठिरहेको छैन। र सँगसँगै प्रमुख प्रशासकीय अधिकृत जो खगेन्द्र बहादुर सिंह हुनुहुन्छ उहाँको फोन पनि उठिरहेको छैन। र सँगसँगै ठेकेदार कम्पनी जो छ रेखा जेबी निर्माण सेवा कम्पनी जनकशाही उहाँले पनि फोन उठाइरहनु भएको छैन, उहाँहरूसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। यद्यपि स्थानीयसँग यसबारे थप जानकारी लिने कोसिस हामी गर्नेछौँ र सँगसँगै स्थानीयसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहँदा अहिले पछिल्लो समय असारमा छिटो काम सक्नुपर्ने काम भएका हिसाबले पनि यो असारे विकासेका रूपमा पनि यसलाई स्थानीय नागरिकले व्याख्या गरेका छन् र बजेट सक्नकै लागि भए पनि यो हतारमा कालोपत्रे गरिन थालिएको र सँगसँगै स्थानीय नागरिकले यस्तो गुनासो गरिरहँदा पनि नगरपालिकाले प्रभावकारी रूपमा अनुगमन गर्न नसकेको भनेर गुनासो गरिरहेका छन्। यद्यपि यो अवस्था अनुगमनका क्रममा देखिएपछि ठेकेदार कम्पनीलाई आफूहरूले सडक मर्मत गुणस्तरीय रूपमा गर्नका लागि भनेर निर्देशन दिएको भनेर इन्जिनियरले बताएका छन् जो प्राविधिक हुनुहुन्छ। र यति बेला स्थानीय जोडिनु भएको छ, उहाँसँग थप जानकारी लिन्छौँ। स्थानीय हामीसँग पुष्कर आचार्य हाम्रो सम्पर्कमा हुनुहुन्छ। पुष्करजी सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर एकदम हजुर। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। अब यहाँको गुनासोका आधारमा हामीले रिपोर्ट प्रसारण गरेका छौँ। कालोपत्रे पक्कै उप्किन थालेको छ, गुणस्तरीय रूपमा कालोपत्रे भएको छैन भन्ने यहाँहरूको गुनासो छ। यो अनुगमन प्रभावकारी रूपमा किन हुन सकेन, यहाँहरूको जानकारीमा के छ? हजुर मेरो जानकारी अनुसार हाम्रो स्थानीयहरूले चाहिँ हजुरको जब रेखा निर्माण सेवाले चाहिँ कालो पिच चाहिँ कार्यक्रम सुरु गर्नुभन्दा पूर्व जो बेस हाल्या हुन्छ जसलाई गिट्टी भनिन्छ, बेस हाल्ने क्रमबाट नै एकदम इस्टिमेट भन्दा डाउन गएर चाहिँ काम गरिरहेको चाहिँ हामीले देख्न सकिरहेको थियौँ। त्यसपछिको खण्डमा चाहिँ हजुरको हामीहरूले ध्यान आकर्षण गराएका छौँ मिडियाको मार्फतबाट, स्थानीय सरकारलाई हाम्रो सङ्गठनको तर्फबाट पनि गरिरहेका थियौँ। सबैबाट चाहिँ एउटा एक हिसाबमा ठुलो विरोध आइसकिँदा पनि कुनै पनि खालको चाहिँ अनुगमन कार्य भएन र मापदण्ड अनुसार पनि आउनुहोस् रेखा निर्माण सेवालाई चाहिँ हामीहरूले इस्टिमेट लगेर नै यो अनुसार काम गर्नुहोस् भनेर उहाँहरूलाई चाहिँ एकदम इस्टिमेट देखाउँदा पनि अगाडि उहाँहरूले चाहिँ इस्टिमेट अनुसार काम चाहिँ गरेको पाइएन। चाहे त्यो गिट्टी हाल्ने बेलाको होस्, चाहे ग्राभिल, चाहे अहिले यो जुन चाहिँ पिच भइरहेको छ,
कुनै पनि कार्यमा चाहिँ उहाँहरूले चाहिँ एकदम परोपकारी तरिकाले चाहिँ काम गरेको देखिएन, जसको फलस्वरूप अहिले चाहिँ पिच उक्किरहेको छ, काम चाहिँ कमसल भइरहेको छ। हामीले चाहिँ यो विषयमा त ध्यान आकर्षण गरिरहेका छौँ। अहिले मैले चाहिँ मेयर साहबलाई पनि बिहान भर्खर भेटेको थिएँ। उहाँलाई चाहिँ यो पिच यो के खालको भयो, राम्रोसँग अनुगमन गर्नुपर्छ भन्ने खालको चाहिँ उहाँलाई चाहिँ कुरा राख्दा पनि उहाँले चाहिँ के गर्नुभयो भनेपछि प्राविधिकहरूले हेर्छन् भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको थियो। तर कस्तो भयो भन्दाखेरि यहाँ प्राविधिकहरूले पनि भनेको कुरा चाहिँ अलिकति रेखा निवासीवाले चाहिँ नटेरेको जस्तो हामीहरूले चाहिँ महसुस गरेका छौँ स्थानीयको। अब पुष्करजी जस्तो प्राविधिकहरूले पनि त्यहाँ सडक कमसल भयो भनेर ठेकेदारलाई यो सडक गुणस्तरीय बनाउनका लागि भनेर निर्देशन दिएको बारे पनि जानकारी प्राप्त भयो। यो प्राविधिकहरूको जुन निर्देशन छ यो कार्यान्वयन गर्नका लागि ठेकेदार कम्पनीले किन आनाकानी गरिरहेको छ, किन अटेरी गरिरहेको छ? यसको लागि मैले देखेको दुईटा रिजन चाहिँ हुनसक्छ। एउटा कुरा के त भनेपछि अलरेडी काम हुनुभन्दा पहिले नै चाहे त्यो कुनै पनि तरिकाबाट अनियमितता चाहिँ भइसकेको हुनुपर्छ। काम सञ्चालन हुनुभन्दा पहिले चाहे सरकारसँग होस्, चाहे जो एउटा लिडरसिपमा जो बसिरहेका छन्, चाहे स्थानीय सरकारका विषयहरूमा होस्, जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलरेडी चाहिँ समातेको हुनुपर्छ। कि त भनेपछि उहाँहरूले अलिकति आफ्नो बेनिफिट जो 3 करोडमा हुनुपर्ने काम 1.5 करोडमा लिनु भएको छ, यो काममा चाहिँ उहाँहरूले आफूले चाहिँ कम रेटमा चाहिँ यो काम सञ्चालन गर्न कार्य गर्दाखेरि पैसा थोरै लगानीमा चाहिँ धेरै काम गर्न खोजेको कारणले गर्दाखेरि त्यो हुनसक्छ। ठिक छ पुष्करजी, यसबारे थप बुझ्ने प्रयास गर्नेछौँ। ठिक छ, यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ जो प्राविधिक हुनुहुन्छ इन्जिनियर सन्तोष चन्द हाम्रो सम्पर्कमा हुनुहुन्छ। इन्जिनियर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद हजुर। अब यो रिङ रोडमा भइरहेको सडकमा जुन कालोपत्रे छ यति धेरै कमसल किन भइरहेको हो? तपाईँहरूले कतिको चासो देखाउनु भएको छ यो विषयमा? हजुर, त्यसमा अलि बिटुमिन चाहिँ अलि लो क्वालिटीको पर्यो। हजुर, त्यो बिटुमिन चाहिँ हामीले चेक गर्ने नेपालगञ्ज सडक डिभिजनमा हामीले पठाएको छौँ त्यो ल्याबमा। भोलि पठाउँदैछु, त्यसको रिपोर्ट आउँछ होला भोलि, अनि त्यसपछि रिपोर्ट अनुसार हामी अगाडि बढ्छौँ के गर्नुपर्छ भन्ने। अब ठेकेदार कम्पनीको लापरवाही हुनु र कमसल रूपमा सामग्री प्रयोग हुनुमा तपाईँहरूको अनुगमन प्रभावकारी भएन भन्ने गुनासो पनि स्थानीय स्तरबाट छ, के हो वास्तविकता? होइन, अनुगमन त अब नगरपालिका नजिकै भइरहेछ पिच होइन, गइरहेकै हुन्छौँ त्यहाँ। अब ठेकेदारलाई अब नगर्नु यहीँ रोक्नुहोस् भन्दा भन्दै उसले अब काम बढाइरहेछ अघि। हजुर, होइन, अब हामीले त भनेपछि ठेकेदारलाई तपाईँहरूले अहिलेका लागि काम रोक्नुहोस् भनेर भन्नुभएको छ, तर ठेकेदारले निरन्तर रूपमा गरिरहेको छ काम चाहिँ। हजुर हजुर। अनि यो अवस्था हुँदाखेरि त्यहाँ जसले यसको मुख्य जिम्मेवारी लिनुपर्ने हो नगरपालिका, त्यसले के हेरेर बसिरहेको छ? यो त अलि सुहाउँदो विषय भएन, किन रोक्न सकिएन? निर्देशन त पालना गर्नु पर्यो नि ठेकेदार कम्पनीले, होइन? अहिले त रोकिएको छ काम। हजुर, अब बिटुमिनको सबै रिजल्ट आइसकेपछि मात्रै काम सुधार गर्नु भनेको छौँ। हजुर, अहिले काम रोकिएको छ? हजुर, रोकिएको छ। तर हामीलाई जानकारी प्राप्त भए अनुसार पिच भइरहेको छ, अघि पिच भइरहेको छ, तर पछिबाट त्यो भइरहेको पिच अर्थात् कालोपत्रे उप्किरहेको छ भनेर स्थानीय नागरिकले गुनासो गरिरहेका छन् नि। हजुर, अवस्था त्यही हो नि त? अवस्था त्यही हो इन्जिनियर साहब? हजुर, अवस्था त्यस्तै हो होइन त? ठ्याक्कै। हजुर, के भन्नु अलिक सुनिएन। अघि पिच गर्ने, पछि त्यो पिच उप्किँदै जाने अवस्था ठ्याक्कै त्यही हो होइन त त्यहाँको? हजुर हजुर, त्यही हो। अब त्यसलाई हामी पुरै त्यो फालेर फेरि नयाँ हाल्न लगाउँछौँ त्यसलाई। कहिलेसम्म तपाईँहरूको यो परीक्षणका लागि पनि पठाएको छौँ भनेर भन्नुभयो, कहिलेसम्म तपाईँहरूको यो आइसक्छ त परीक्षण भएर? परीक्षण एक दिनमै आउँछ रिपोर्ट, भोलिसम्म आउँछ होला। अनि त्यस पछाडि तपाईँहरूले यसलाई गुणस्तरीय रूपमा चाहिँ यो कालोपत्रे गर्नका लागि भनेर निर्देशन जुन दिनुहुन्छ त्यो निर्देशन बमोजिम काम हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ? फालेर हामी एस्टिमेट अनुसार फेरि पुनः त्यसलाई निर्माण गरौँ भन्छौँ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अलिकति प्रभावकारी रूपमा यहाँहरूको अनुगमन होस्। यहाँहरू इन्जिनियर हुनुहुन्छ, विशेष गरी तपाईँहरूको भूमिका अझ बढी प्राविधिक रूपमा अझ बढी भूमिका तपाईँहरूकै हुने हुनाले यस्ता संरचनाहरू निर्माणमा विशेष ध्यान दिइदिनु होला र यहाँहरूले प्रभावकारी रूपमा यसको निगरानी गरिदिनु होला। हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। र सँगसँगै स्थानीयको प्रतिनिधित्व गर्दै हामीसँग जोडिनुभएका पुष्करजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर हजुर, धन्यवाद।
दर्शक महानुभावहरू यस विषयलाई हामी फलोअप गर्नेछौँ। विकास निर्माणमा हुने गरेका चरम लापरवाहीका विषयमा हामीले निरन्तर रूपमा आफ्नो निगरानी बढाउँदै आएका छौँ र यो विषय हाम्रो फलोअपको विषय रहनेछ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईले कल गर्न सक्नुहुनेछ। जुनसुकै बेला हाम्रो 24 हेल्प डेस्क तपाईको समस्या सुन्नका लागि तयार रहेको छ। र विशेष गरी यो कोरोना महामारीका बीचमा कुनै पीडामा हुनुहुन्छ, कुनै समस्यामा हुनुहुन्छ भने तपाईले आफ्नो जायज गुनासोहरू, समस्याहरू टिपाउन सक्नुहुनेछ। त्यसको समाधान खोज्ने कोसिस हामी हरसम्भव गर्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। कोरोनाको समयमा न्यूनतम स्वास्थ्य मापदण्डहरू पालना गर्न नभुलौँ, काम नभइकन घरबाट बाहिर ननिस्कौँ, सुरक्षित रहौँ, स्टे सेफ, स्टे होम भन्दै बिदा हुन्छौँ। नमस्ते।